नमस्ते साथीहरू, आज फेरि पनि मैले नयाँ रेसिपी लिएर आएको छु। आज चाहिँ मलाई मनपर्ने एप्पल पाईको रेसिपी लिएर आएको छु। हामीलाई एप्पल पाईमा के चाहिन्छ त म भन्छु है। हामीलाई चाहिन्छ चिनी, तेल, 2टा अन्डा, 2टा एप्पल, नुन, भ्यानिला एसेन्स, बेकिङ पाउडर, सिनेमन पाउडर र दुध। अब दुधमा हामी तेल खुवाउने। फर्स्टमा हामीले एप्पल पाईको लागि क्रस बनाउनु पर्ने हुन्छ। यसलाई नघोल्ने पनि खुवाउने। अन्डा पनि खुवाउने र एउटा अन्डाको चाहिँ सेतो भाग राख्ने र पहिलो भागलाई चाहिँ एउटा कचेरामा खनाउने। यो पछाडि चाहिन्छ यो पहिलो भाग। लास्टमा हामीले यसलाई ब्रस गर्नुपर्छ पाईमा। अब नुन राख्ने, बेकिङ पाउडर राख्ने, यसलाई मजाले यसलाई अब धेरै मुस्ने होइन, यतिकै राख्नुपर्ने हुन्छ। सबै इन्ग्रिडियन्ट्स एड गरेपछि अब हामी ऱ्यापिङ पेपरमा ऱ्याप गरेर यसलाई 30 मिनटको लागि फ्रिजमा राख्छौँ। अब चाहिँ हामीले एप्पललाई क्यारामलाइज गर्नुपर्छ। मैले चाहिँ एप्पललाई बोक्रा फालेर सानो पिसमा काटिसकेँ। अब यो प्यानमा खुवाउँछु। अब चिनी राख्ने, अनि सिनेमन पाउडर एड गर्ने। अब यसलाई बिस्तारै मोल्नु पर्ने हुन्छ। हाम्रो चिनी पक्रेर क्यारामलाइज हुनुपर्छ। अब यतिको भएपछि हामीले ग्यासलाई अफ गर्नुपर्ने हुन्छ अनि अब क्रस्ट बनाउन थाल्नुपर्छ। अब अघि ऱ्याप गरेको क्रस्टलाई चाहिँ हामी फ्रिजबाट निकाल्छु र यसलाई बिस्तारै पेल्न थाल्ने। आज चाहिँ म 2टा साइजमा बनाएर देखाउँछु। मैले चाहिँ केक टिनको सेप लिनलाई केक टिन लिएको छु। अब यो चाहिँ ठुलोको लागि। बाँकी भएको डोबाट मैले यस्तो लाइन काटेर रेडी बनाइसकेँ। अब तपाईँले साइडमा चाहिँ तपाईँले एक वास गर्नुपर्ने हुन्छ। अब हामी यसलाई टाल्छौँ। यतिको टालेपछि फेरि हामीले एक वास गर्नुपर्ने हुन्छ। मैले माथिबाट तेल छर्केको छु, नछर्किँदा पनि हुन्छ। अब हामी ओभनमा यसलाई सेट गर्छौँ। हाम्रो एप्पल पाई बनेर रेडी भइसक्यो। अब म तपाईहरुलाई प्लेटमा सर्भ गरेर देखाउँछु।
अब म माथिबाट थोरै आइसिङ सुगरले गार्निसिङ गर्छु। हेर्नुहोस् त हाम्रो पाइ एकदम मजाको देखेको छ, एकदम मिठो स्मेल आएको छ। म खाइहाल्छु यसलाई। हेर्नुहोस् त एकदमै मिठो भएको छ। सिनेमनको पाउडरले एकदमै फ्लेभर रिच गरेको छ। प्लिज घरमा ट्राई गर्नुहोला। अनि यदि मेरो रेसिपीमा कन्फ्युज हुनुहुन्छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। थ्याङ्क यू फर वाचिङ। यदि तपाईँ नयाँ भ्युअर्स हुनुहुन्छ भने प्लिज लाइक एन्ड सेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू।